हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य शीर्षकहरूबाट। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा स्थानीय चुनावको समीक्षा। यस्तै अवस्था रहिरहे देश श्रीलङ्काको अवस्थामा पुग्ने एमाले अध्यक्ष ओलीको दाबी। नेपालमा भित्रने रेमिट्यान्स बढ्यो। गत वर्षको तुलनामा 3.8% वृद्धि। रामेछाप नगरपालिकाको आर्थिक वर्ष 2078-79 को सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। संयुक्त राष्ट्र संघद्वारा आगामी 4 महिनाका विश्वको जनसङ्ख्या 8 अर्ब पुग्ने प्रक्षेपण र 19औं एसियाली खेलकुदका लागि दोस्रो चरणको खेलाडी छनौट जारी। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो। पठाउने त भनेको नि, तर कहाँ पठाउने? गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि। हुन्छ नि, हुन्छ। हेर न बहिनी, हाम्रो बाबामा कस्तो कुरा नबुझ्ने है। हो नि दाई, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो। ला, हाम्रो भविष्य अब के होला? क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौं। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्ज द्वारा जारी सन्देश। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849 12 74 46। विशाल माझी, मोबाइल नम्बर 9861 84 90 67। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861 32 74 50। मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1 रामेछाप। ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त। कसरी? के जिस्के किने शुभजीवन हस्पिटल खुरकोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै। लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुरकोट जाउँ। महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भ जाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल। महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ। अन्त नि हरेक दिन जनरल ओपीडी सेवा पनि विगतका दिन जस्तै दिनौ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन। थप जानकारीका लागि शुभजीवन हस्पिटल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 466 98 692 65 998। हजुरको रेडियो 102.1 मेगाहर्ज। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा स्थानीय चुनावको समीक्षा भएको छ।
प्रदेशका सभापतिहरू गठबन्धनका कारण निर्वाचन परिणाम राम्रो आएको भए पनि गठबन्धनभित्रका अन्य दलहरूले भोट हाल्नमा पूर्ण इमान्दारिता भने नदेखाएको रिपोर्टिङ बैठकमा गरेका छन्। बैठकमा प्रदेश नम्बर 1 का सभापति उद्धव थापाले स्थानीय निर्वाचनमा काङ्ग्रेसको अवस्था सुधार भएको तर कतिपय ठाउँमा आन्तरिक समस्याले अपेक्षाकृत सफलता प्राप्त हुन नसकेको बताउनुभयो। उहाँले गठबन्धनभित्रका सबै दल तथा कार्यकर्ता इमान्दार भएको भए काङ्ग्रेसले अझै सिट बढाउन सक्ने भए पनि इमान्दारिता नदेखिएको बताउनु भएको थियो। मध्य प्रदेशका सभापति कृष्णप्रसाद यादवले स्थानीय तहको निर्वाचनमा गठबन्धनका दलहरूले घात गरेको रिपोर्टिङ गर्नुभयो। चुनावी समीक्षा गर्दै उहाँले मध्य प्रदेशमा गठबन्धनका दलहरूले धोका दिएको टिप्पणी गर्नुभयो। त्यस्तै बागमती प्रदेशका सभापति इन्द्र बानियाले गठबन्धनले सफलता पाएको र काङ्ग्रेसको स्थिति सुधार भएको रिपोर्टिङ गर्नुभयो। तर पनि दल बाहिरको गठबन्धनलाई जोड दिएर पार्टीभित्रको एकता खलबलाउन नहुनेमा उहाँको जोड रहेको थियो। पार्टीभित्रको एकता खलबलाएर अन्य दलसँग गठबन्धन गर्ने हो भने त्यसले काङ्ग्रेसको हित नगर्ने र गठबन्धनले सोचेअनुसारकै परिणाम पनि दिन नसकेको उहाँको भनाइरहेको थियो। यसअघि निर्वाचन परिचालन समितिका संयोजक उपसभापति पूर्णबहादुर खड्का र प्रचार समितिका संयोजक प्रकाश शरण महतले प्रतिवेदन पेश गरेका थिए। बैठकमा चुनावी समीक्षा, भातृ संस्थाका विधान र पूर्णता, सरकारको समीक्षा, 5 दलीय गठबन्धन लगायतका विषयमा छलफल भइरहेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले प्रतिनिधि सभामा लामो समयदेखि उपसभामुख नहुँदा संवैधानिक परिषदमा बहुमतको समस्या देखिएको बताउनु भएको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता महतले उपसभामुख चयन गर्ने प्रक्रिया छिट्टै अघि बढ्ने जानकारी दिनुभयो। सरकारले 3 जनाले मात्रै पनि परिषदले संवैधानिक नियुक्ति गर्न सक्ने व्यवस्था सहितको विधेयक ल्याएको छ। उक्त विधेयकमा तत्कालीन केपी शर्मा ओली सरकारले ल्याएको अध्यादेशमा जस्तै व्यवस्था भएको भन्दै विरोध भइरहेको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला र 2 महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि उक्त विधेयक फिर्ता लिनुपर्ने बताइसकेका छन्। 4 दिने नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियु जियानचाओले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्नुभएको छ। प्रचण्डलाई उहाँकै निवास खुमलटारमा गएर जियानचाओले भेट गर्नुभएको हो। भेटमा नेपाल चीन सम्बन्धका विषयमा कुराकानी भएको छ। जियानचाओले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटघाट गरिसक्नु भएको छ। जियानचाओले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग पनि भेट्ने कार्यक्रम रहेको छ। भोलि बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। त्यसपछि उहाँ बुधबार स्वदेश फर्कनुहुनेछ। सीपीसीका विदेश विभाग प्रमुख जियानचाओ हिजो बिहान काठमाडौँ आउनुभएको थियो। नेकपा एमाले स्थानीय तहको मतको समीक्षा गर्दै आगामी चुनावमा बहुमतका लागि 16% मत अपुग रहेको निष्कर्ष निकालेको छ। एमाले आफ्नो तल्लो कमिटीहरूलाई जनमत बढाउनका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको छ। एमाले जारी गरेको अन्तर्पार्टी निर्देशनमा मत वृद्धिका लागि नयाँ पुस्तामा विशेष ध्यान दिने र मतको संरक्षण गर्ने योजना बनाउन भनिएको छ। नयाँ पुस्तालाई विशेष ध्यान दिने, पार्टीको जनाधार बलियो भएको ठाउँमा जनाधारलाई सुदृढ गर्ने, कमजोर जनाधार भएको ठाउँमा जनाधार विस्तारमा जोड दिने लगायत निर्देशन एमाले दिएको छ। एमाले स्थानीय तह चुनावको समीक्षा गर्दै 34% मत प्राप्त गरेर सबैभन्दा ठूलो दल बनेको दाबी पनि गरेको छ। स्थानीय निर्वाचनमा सत्ता गठबन्धनको घेराबन्दी, आक्रमण र राज्य शक्तिको दुरुपयोग बावजुद सर्वाधिक लोकप्रिय 34 मत ल्याएको र यसले आफ्नो पार्टीलाई शक्तिको रूपमा स्थापित गराएको एमालेको दाबी रहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको
सरकार कसले चलाउँछ भन्ने प्रश्न उठेको बताउनु भएको छ। आज दिउँसो सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजु राणालाई लक्षित गर्दै सरकार कसले चलाउँछ भन्ने दुनियाँलाई थाहा भइसकेको दावी गर्नुभयो। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ पनि लक्षित गर्दै जसले सरकार चलाएको भए पनि संवैधानिक प्रक्रियालाई ध्वस्त पारिएको, भ्रष्टाचार बेलगाम बढेको दावी गर्नुभयो। अहिलेको अवस्था निरन्तर रहे देशको अर्थतन्त्र श्रीलङ्काको जस्तै हुने दावी अध्यक्ष ओलीको रहेको थियो। एमाले अध्यक्ष ओलीले बजेटमा सेटिङ, हतियार खरिद लगायतका प्रक्रिया जस्ता पछिल्ला घटनाक्रमको उदाहरण दिँदै यस्तै अवस्था रहे मुलुक श्रीलङ्काको स्थितिमा पुग्ने चेतावनी दिनुभएको हो। प्रतिनिधि सभाको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। आज दोस्रो पटक बसेको बैठकमा गणपूरक संख्या नपुगेपछि पर्सिसम्मका लागि स्थगित भएको हो। राष्ट्रिय सभाको सन्देशसहितको नेपाल रेलवे विधेयक 2079 माथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिने क्रममा सांसद कृष्ण भक्त पोखरेलले गणपूरक संख्या पूरा रहे नरहेको यकिन गर्न माग गर्नुभएको थियो। त्यसपछि 3 मिनेट घण्टी बजाएर गणना गर्दा गणपूरक संख्या नपुगेको पुष्टि भएपछि बैठक स्थगित गरिएको हो। कुनै पनि प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा 1/4 सदस्य उपस्थित हुनुपर्ने प्रावधान छ। 1/4 हुन 69 सदस्य उपस्थित हुनुपर्नेमा 61 जना मात्रै सदस्य बैठकमा रहेपछि पर्सि बस्ने गरी बैठक स्थगित गरिएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभएको हो। प्रतिनिधि सभाको आज बसेको दोस्रो बैठकले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पारित गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले राष्ट्रिय सभाको सन्देशसहितको विधेयक पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। यो विधेयकमाथि बैठकमा छलफल भई उठेका प्रश्नको कानून मन्त्री कोइरालाले जवाफ दिएपछि विधेयक पारित गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले अन्तर्राष्ट्रिय बजारमा नेपालको प्रवर्धनका लागि कूटनीतिज्ञहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। हालै नियुक्त तथा प्रस्तावित विभिन्न देशका राजदूतहरूसँग मन्त्रालयले आज गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले नेपालमा विदेशी पर्यटकको आगमन बढाउन कूटनीतिज्ञहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। विदेश स्थित सबै नियोग परिचालन गरेर नेपालमा विदेशी पर्यटकको आगमन बढाउन सकिने मन्त्री श्रेष्ठले बताउनुभयो। पर्यटन विस्तारका लागि हवाई उडानको भूमिका महत्त्वपूर्ण हुने बताउनु हुँदै उहाँले सरकारले हवाई यातायात र विमानस्थलहरूलाई सुरक्षा मैत्री बनाउने बताउनुभयो। नेपालको हवाई उडानलाई युको सुरक्षा चासोको सूचीबाट हटाउन पहल गर्ने उहाँले बताउनुभयो। साथै उहाँले छिमेकी मुलुक भारतलाई नयाँ हवाई प्रवेश बिन्दु खुला गरिदिन आग्रह गरिएको बताउनुहुँदै आफ्नो कार्यकालमा नयाँ प्रवेश बिन्दु खुला हुने विश्वास व्यक्त गर्नुभयो। चालु आर्थिक वर्षमा नेपालमा भित्रने रेमिट्यान्स बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिना अर्थात् साउनदेखि जेठ मसान्तसम्मको वित्तीय विवरण अनुसार गत वर्षको तुलनामा 3.8% बढी रेमिट्यान्स बढेको देखिएको हो। चालु आर्थिक वर्षमा 9 खर्ब 4 अर्ब रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 1.5%ले वृद्धि भई 7 अर्ब 51 करोड डलर पुगेको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दा हाल नेपाल भित्र नै रेमिट्यान्समा बढेको हो। केही महिना अघिसम्मको समीक्षा अवधिमा रेमिट्यान्सको वृद्धि दर ऋणात्मक थियो। रेमिट्यान्स घट्दा त्यसको असर विदेशी मुद्रा सञ्चितमा परेको थियो। रेमिट्यान्स बढेसँगै विदेशी मुद्रा सञ्चितमा सकारात्मक प्रभाव पर्ने आशा गरिएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका नेपालकै पहिलो कोभिड विरुद्ध पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। आज बुटवलमा एक कार्यक्रमको आयोजना गर्दै महानगरलाई 12 वर्ष माथिका उमेर समूहको कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चितता उपमहानगर गरिएको हो। घोषणा उपमहानगर प्रमुख खेलराज पाण्डेले गर्नुभयो। हालसम्म बुटवल उपमहानगरबाट पूर्ण खोपका लागि नागरिकहरूलाई खोप लगाउन आह्वान र
खोप केन्द्र मार्फत खोप सेवा प्रदान गरिएको नगर प्रमुख पाण्डेले जानकारी दिनुभएको छ। तथ्याङ्क सङ्कलकहरूलाई अभिमुखीकरण गरी खोप नलगाउने तथा छुट नागरिकहरूको तथ्याङ्क सङ्कलन, जनचेतनामूलक कार्यक्रम सञ्चालन तथा प्रचार प्रसार, छुट नागरिकहरूलाई खोप सेवा प्रदान, वडाबाट सर्वेक्षण, सबै वडाहरूको पूर्ण खोप घोषणा गरी दिगोपना सुनिश्चित गरिएको उपमहानगरका सूचना अधिकारी मित्रमणि खनालले बताउनु भएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मार छ त। अब 1-2 जना काम गर्ने मान्छे राख्नु पर्यो दिदी। हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस? यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि त्यसैले के बुझौँ भनेर आएको नि दिदी। म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा। सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन। खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840 24 80 34 9840 24 80 34 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा SMS गर्नुहोस्। थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा आप्रवासी स्रोत केन्द्र जिल्ला प्रशासन कार्यालय कोठा नम्बर 9 मन्थली, सम्पर्क फोन नम्बर 048 540 398। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी। मन्थली नगरपालिका, सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भने यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली, सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप नगरपालिकाको आर्थिक वर्ष 2078-79 को सार्वजनिक सुनवाई कार्यक्रम आज सम्पन्न भएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाका सूचना अधिकारी होमबहादुर थापाले नगरको समग्र प्रगति प्रतिवेदनसहित आर्थिक क्षेत्रमा सम्पन्न योजना विवरण जानकारी गराउनु भएको थियो। सूचना अधिकारीले आर्थिक वर्ष 2078-79 मा नगरपालिका मार्फत कृषि विकास, सामाजिक सुरक्षा तथा पञ्जीकरण कार्यक्रमको प्रगति, शिक्षा, युवा तथा खेलकुद शाखा, सूचना प्रविधि, खानेपानी तथा सरसफाई, पशु सेवा शाखा, प्राविधिक शाखा, सडक निर्माण, खानेपानी निर्माण, सिँचाइ निर्माण, राजस्व सङ्कलन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा, प्रधानमन्त्री रोजगार कार्यक्रम, स्वास्थ्य शाखा, न्यायिक समितिको प्रगति र मेडपा लघु उद्यम विकासमा भएको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सार्वजनिक सुनवाईमा प्रगति प्रतिवेदन प्रस्तुतपछि सहभागी सबैले जिज्ञासासहित सुझाव सल्लाह दिएका थिए। कार्यक्रममा सहभागी नागरिकहरूले शिक्षा, स्वास्थ्य, कृषि, सडक, पशुपालन, सिपमूलक तालिम लगायत नगरपालिकासँग जोडिएका विभिन्न विषयवस्तु
हरूमा रहेर प्रश्न गरेका थिए। नागरिकहरूले सोधेको प्रश्नको जवाब रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपाने, प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादे लगायतका सम्बन्धित ओडाका ओडाध्यक्षहरूले दिएका थिए। दोलखाका निजामती कर्मचारी संगठनले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। संघीय शासन प्रणालीको कार्यान्वयनको लागि सङ्घ, प्रदेश तथा स्थानीय तहको कर्मचारी प्रशासन, व्यवस्थापन एवं मार्गदर्शन गर्ने छाता कानुनको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन जारी नहुँदा मुलुकको सार्वजनिक प्रशासन अन्यल र अस्थिरताको भुमरीमा परेको भन्दै ज्ञापन पत्र बुझाइएको हो। सार्वजनिक सेवा प्रवाहको प्रमुख माध्यमको रूपमा रहेको देशको निजामती ट्रेड युनियनले नेपाल सरकार र सरकारवाला निकायलाई पटक पटक ध्यानाकर्षण गर्दा पनि व्यवस्था गरेको भन्दै आज जिल्ला प्रशासन कार्यालय दोलखा मार्फत प्रधानमन्त्रीलाई संयुक्त ज्ञापन पत्र बुझाइएको नेपाल निजामती कर्मचारी संगठन दोलखाका अध्यक्ष पृथा जिरेलले बताउनुभयो। ज्ञापन पत्र बुझ्दै दोलखाका प्रमुख जिल्ला अधिकारी भोजराज खतेौडाले तुरुन्तै सम्बन्धित निकायमा ज्ञापन पत्र पुर्याउने र निजामती कर्मचारी संगठनले राखिएको मागप्रति आफू सकारात्मक रहेको बताउनुभयो। सोलुखुम्बु जिल्लामा एक युवकको हत्या आरोपमा श्रीमती र एक छिमेकी पुरुष पक्राउ परेका छन्। सोलु दुधकुण्ड नगरपालिका 5 जैदुका 59 वर्षीय सुब्बा कामीको हत्या आरोपमा श्रीमती 55 वर्षीय बुदामाया विक र छिमेकी 53 वर्षीय इङमा तामाङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुनिलजङ शाहले जानकारी दिनुभएको छ। विक दम्पतिले राति मादक पदार्थ सेवन गरेर घरायसी विवाद गरेको र बिहान सुतेकै ठाउँमा सुब्बा कामीलाई मृत भेटाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर लगत्तै घटनास्थल पुगेको प्रहरीले मृतकको श्रीमती बुदामायालाई घरबाटै पक्राउ गरेको हो। कामीलाई टाउको, निधार र बायाँ खुट्टामा चोट लागेको अवस्थामा मृत भेटिएको प्रहरी नायब उपरीक्षक शाहले बताउनुभयो। हत्या गर्न चक्कु र चिरपच दाउरा प्रयोग गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको उहाँको भनाइ छ। घटना लगत्तै फरार रहेका छिमेकी निङमा तामाङलाई लुकीछिपी बसेको अवस्थामा फाप्लुबाट पक्राउ गरिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले आगामी 4 महिना भित्रमा विश्वव्यापी जनसङ्ख्या 8 अर्ब पुग्ने प्रक्षेपण गरेको छ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक मामिला विभागले गरेको प्रक्षेपणले विश्वको जनसङ्ख्या सन् 1950 यताकै सबैभन्दा सुस्त गतिमा वृद्धि भइरहेको बताए पनि अघिल्ला केही दिनहरूमा तीव्र वृद्धिको प्रभाव आगामी वर्षहरूमा महसुस हुने बताएको छ। प्रतिवेदनले 2030मा विश्वव्यापी जनसङ्ख्या 8.5 बिलियन र 2050मा 9.7 बिलियन पुग्ने प्रक्षेपण गरेको छ, जुन 2080को दशकमा करिब 10.4 बिलियन जनसङ्ख्यामा पुग्ने प्रक्षेपण समेत गरेको छ। विश्वको जनसङ्ख्या 1 अर्ब पुग्न लाखौं वर्ष लागेको र 7 गुणा वृद्धि हुन 200 वर्ष मात्रै लागेको समेत उल्लेख गरेको छ। सन् 2011मा विश्वको जनसङ्ख्या 7 अर्ब मात्रै थियो। भारतले आगामी वर्ष विश्वको सबैभन्दा धेरै जनसङ्ख्या रहेको देशको रूपमा चीनलाई उछिन्ने पनि सङ्घको दाबी रहेको छ। समाचारको अन्त्यमा खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले आसन्न 19औं एसियाली खेलकुदका लागि छानिएका 23 खेलका दोस्रो चरणको खेलाडी छनौट गर्न थालेको छ। राखेपको हाई पर्फर्मेन्स कमिटीको मापदण्ड र राष्ट्रिय टिम तयारी समितिको निर्देशनमा सम्बन्धित खेल सङ्घहरूले नै खेलाडी छनौट गरिरहेका छन्। खेलाडी छनौटका लागि खेल सङ्घहरूलाई 24 असारदेखि 31 असारसम्मको समय दिइएको छ। चीनको हङजङमा भदौ अन्तिममा हुने तय भएको एसियाली खेलकुद कोरोना महामारीका कारण आयोजक चीन र एसियन ओलम्पिक कमिटीले अनिश्चित समयका लागि स्थगित गरेका छन्। यो प्रतियोगिता सन् 2023को सुरुवातमा हुने अपेक्षा छ। एसियाली खेलकुद सर्दा नेपालले तयारीका लागि पर्याप्त समय पाएको छ। वैशाख 9 गते बसेको राखेप बोर्ड बैठकले एसियाली खेलकुदमा 23 खेल समावेश गर्ने निर्णय गरेको थियो। एसियाडका लागि सम्बन्धित खेल सङ्घलाई नै खेलाडी छनौटको जिम्मा दिइएपछि पहिलो चरणको छनौट वैशाख 3रो साता सम्पन्न भएको थियो। पहिलो चरणमा एकल खेलतर्फ हरेक विधामा 4 जना र सामूहिक खेलतर्फ आवश्यक सङ्ख्याको दोब्बर
खेलाडी छनौट गरी जेठ 24 गतेबाट प्रशिक्षण सुरु गरिएको थियो। 1 महिनाको प्रशिक्षणपछि राखेपाले दोस्रो चरणको छनौट गर्न निर्देशन दिएको हो। यसले प्रतिस्पर्धात्मक स्तर बढ्ने र राखेपाको तयारी खर्च कटौतीमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। पहिलो चरणको प्रशिक्षणमा 514 जना खेलाडी र 66 जना प्रशिक्षक सहभागी थिए। दोस्रो चरणको छनौटपछि एकल खेलतर्फ हरेक विधामा 4 मध्ये 2 खेलाडी कटौती गरिनेछ। सामूहिक खेलतर्फ 1/3 संख्या कटौती गरिनेछ। एसियाली खेलकुदमा नेपालले 23 खेलका 150 जना खेलाडी सहभागी गराउने निर्णय गरेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा स्थानीय चुनावको समीक्षा। यस्तै अवस्था रहिरहे देश श्रीलङ्काको अवस्थामा पुग्ने एमाले अध्यक्ष ओलीको दाबी। नेपालमा भित्रने रेमिट्यान्स बढ्यो। गत वर्षको तुलनामा 3.8% वृद्धि। रामेछाप नगरपालिकाको आर्थिक वर्ष 2078-79 को सार्वजनिक सुनाई कार्यक्रम सम्पन्न। संयुक्त राष्ट्र संघद्वारा आगामी 4 महिनाकामा विश्वको जनसङ्ख्या 8 अर्ब पुग्ने प्रक्षेपण र 19औं एसियाली खेलकुदका लागि दोस्रो चरणको खेलाडी छनौट जारी। हवस् त साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।